अहिलेको समयमा चाहिँ आधा आँखा चिम्लिँदा मात्रै देखिने फोटो अहिले चर्चामा आइरहेको छ। यस्तो फोटो हामीले कसरी बनाउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको भिडियो हामी सुरु गरौँ। तपाईँले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुनेछ, अहिले पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा विभिन्न प्लेटफर्ममा आधा आँखा खोल्दा मात्रै अनुहार देखिने यस्ता धेरै फोटोहरू चाहिँ चर्चामा आइरहेको हामीले देख्न सक्छौँ। त्यस्ता फोटोहरू झट्ट हेर्दाखेरि चिने जस्तो लाग्न पनि सक्छ र कहिले नदेखेको जस्तो लाग्न पनि सक्छ। तर आँखा अलिकति मात्र बन्द गर्यो भने फोटो कसको भनेर चाहिँ हामीले चिन्न सक्छौँ। कतिपय यस्ता फोटोहरू चाहिँ डाँडामा भए जस्तो देखिन्छ, कतिपय पहाडमा भए जस्तो पनि देखिन्छ, कतिपय समुद्रमा अनि कतिपय जङ्गलमा भए जस्तो पनि हामीले देख्न सक्छौँ। यस्ता फोटोहरू चाहिँ अहिले आएर चाहिँ एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्सले बनाएका यस्ता फोटोहरू हुन्। त्यसैले यस्ता फोटोहरू चाहिँ हामीले कसरी बनाउने भन्ने बारेमा आजको यो भिडियो रहेको छ। यो भिडियो हामी सुरु गर्नेछौँ। त्यसको लागि चाहिँ तपाईँले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। तपाईँले क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँले चाहिँ हङ्गिङ फेस भनेर तपाईँले चाहिँ सर्च गर्नुहोला। अर्थात् यसको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँ चाहिँ डाइरेक्ट आउन सक्नुहुनेछ। त्यस पछाडि तपाईँले चाहिँ यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि यस प्रकारको हामीले भ्यू देख्न सक्छौँ। तपाईँले यसलाई चाहिँ स्क्रोल डाउन गर्नुहोला र मुनितिर हेर्ने भने चाहिँ फर्स्टमा यो अप्सन रहेको छ, यसमा तपाईँले चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि अब हामीले चाहिँ फोटोलाई अपलोड गर्ने त्यस्तो हामी अप्सनमा चाहिँ आइसकेका छौँ। ड्रप इमेज हियर टु क्लिक टु अपलोड भन्ने यहाँनिर दिएको छ। अब तपाईँले कुन फोटोलाई चाहिँ बनाउन चाहनु भएको छ त्यो फोटो तपाईँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। यसमा तपाईँले चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईँको फोनमा भएका फोटोहरू यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अर्थात् तपाईँले ब्राउजरमा टच गरेर तपाईँले कुनै फोटोलाई पनि तपाईँले चोइस गर्न सक्नुहुनेछ। जस्तै मैले इक्जाम्पलको लागि चाहिँ स्वस्तिमा खड्काको मैले फोटो चाहिँ यहाँनिर लिएको छु। तपाईँले फोटोलाई अपलोड गरिसकेपछि तपाईँले यो फोटोलाई बनाउनको लागि चाहिँ इल्युजन स्ट्रेन्थ भनेर भनेको छ। अब तपाईँले यसलाई चाहिँ यसरी बनाउनु भयो भने तपाईँको फोटो चाहिँ प्रष्ट रूपमा चाहिँ देख्न सकिनेछ। तपाईँको फोटो कस्तो त्यस्तै देखिनेछ। तर तपाईँले यसलाई चाहिँ घटाउनु भयो भने चाहिँ तपाईँले चाहिँ फोटोलाई चाहिँ चिन्न नसकिने, चिन्न मुस्किल पर्ने यस्तो फोटो चाहिँ देखिनेछ। त्यसैले तपाईँले यसलाई चाहिँ मिलाउन सक्नुहुनेछ। र मास्तिर हेर्ने भने चाहिँ हाम्रो यहाँनिर चाहिँ नम्बर पनि हामीले देख्न सक्छौँ। तपाईँले नम्बरबाट पनि मिलाउन सक्नुहुनेछ। जस्तै तपाईँले थोरै नम्बर राख्नुभयो भने तपाईँको यो निलो धर्का चाहिँ देब्रे साइडमा हामीले देख्न सक्छौँ होइन। त्यसै गरी तपाईँले चाहिँ धेरै अङ्क राख्नुभयो भने चाहिँ यो अलिकति होइन दाहिने साइडतर्फ हामीले बढेको देख्न सक्छौँ। त्यसैले तपाईँले चाहिँ कति अङ्कमा राख्नुहुनेछ होइन, कस्तो फोटो बनाउने हो तपाईँले त्यो मिलाउन सक्नुहुनेछ। र तपाईँले मैले चाहिँ अहिले 4 अङ्क दिएको छु। यति गरिसकेपछि मुनितिर हेर्ने चाहिँ प्रम्प्ट भन्ने अप्सन रहेको छ, यसमा तपाईँले चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि मैले अगाडि पनि भनेको छु होइन, फोटोलाई तपाईँले कस्तो खालको बनाउने हो, जस्तै जङ्गलमा भए जस्तो बनाउने हो कि पहाड जस्तो बनाउने हो कि समुद्र जस्तो बनाउने हो कि तपाईँले चाहिँ यहाँ चाहिँ दिन सक्नुहुनेछ। जस्तै उदाहरणको लागि चाहिँ तपाईँले हिल भनेर दिन सक्नुहुनेछ, जङ्गल एन्ड तपाईँले माउन्टेन भनेर तपाईँले दिन सक्नुहुनेछ। म चाहिँ इक्जाम्पलको लागि चाहिँ म हिल भनेर दिनेछु। गरिसकेपछि मुनितिर हेर्ने भने चाहिँ लो क्वालिटी भनेर दिएको छ, यसमा तपाईँले टच गरेर चाहिँ हाई क्वालिटीमा पनि तपाईँले बनाउन सक्नुहुनेछ। र मुनितिर हेर्ने भने चाहिँ एडभान्स अप्सन भनेर भनेको छ, यो हामीले सेटिङ चाहिँ केही नगरी पनि हुन्छ। अब त्यस पछाडि हामीले फोटोलाई बनाउनको लागि चाहिँ तपाईँले रनमा चाहिँ टच गर्नुहोला। र यहाँनिर वार्निङ दिएको छ है, यस्तो वार्निङ आउन सक्छ। त्यसैले तपाईँले यस्तो वार्निङ आए तापनि तपाईँले मुनितिर चाहिँ तपाईँको यदि टाइम चाहिँ रनिङ भइरहेको छ भने तपाईँको यो फोटो चाहिँ अब बनिनको लागि चाहिँ स्टार्ट भएको छ। तर कतिपय अवस्थामा चाहिँ मास्तिर हामीले यहाँनिर चाहिँ होइन सरी दिस एप्लिकेसन इज बिजी भनेर दिन सक्छ। यस्तो अवस्थामा चाहिँ हामीले फेरि ट्राई गर्नुपर्ने हुन्छ। फेरि हामीले मुनितिर गएर चाहिँ रनमा हामीले टच गर्नुपर्छ, तब मात्रै हाम्रो यो चाहिँ फोटो हाम्रो बनिनको लागि चाहिँ स्टार्ट हुनेछ। त्यसैले त्यस्तो अवस्था यदि तपाईँहरूको आयो भने चाहिँ तपाईँले फेरि ट्राई गर्नुहोला, फेरि तपाईँले रनमा आएर टच गर्नुहोला, तब तपाईँको फोटो बनिनको लागि चाहिँ सुरु हुनेछ।
र हाम्रो यहाँ टाइम हेर्ने भने चाहिँ 184 भनेर भनेको छ, 80 सेकेन्ड लाग्छ भनेर भनेको छ। र अगाडि चाहिँ हाम्रो टाइम पनि रनिङ भइरहेको छ। त्यो समयसम्म तपाईँले चाहिँ पर्खिनुपर्ने हुन्छ र हाम्रो नेट कतिको स्पिड छ, कतिको स्लो छ भन्ने कुरामा पनि निर्धारित हुन्छ। त्यसैले तपाईँले चाहिँ यसलाई चाहिँ केही समय चाहिँ वेट गर्नुहोला। सो फाइनली हाम्रो चाहिँ इमेज चाहिँ बनेर आइसकेको छ। सायद हामीले यो नम्बरलाई अलिकति थोरिदिएको कारणले गर्दाखेरि हामीले अलिकति स्पष्ट चिन्न नसकिने गरेर बनेर आएको छ। तपाईँले अलिकति मान्छे चाहिँ स्पष्ट चिन्न सकिने गरी पनि तपाईँले बनाउन सक्नुहुनेछ। अब तपाईँले यसलाई डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर हेर्ने भने डाउनलोडको अप्सन रहेको छ, यसमा तपाईँले टच गरेर यसलाई तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। यो फोटोलाई अलिकति स्पष्ट चिन्न सकिने गरी पनि हामी बनाउनेछौँ। त्यसको लागि चाहिँ तपाईँले यसलाई अलिकति बढाउनु पर्ने हुन्छ। हामीले चाहिँ फोन नम्बरमा चाहिँ बनाएका थियौँ, यसलाई तपाईँले अलिकति बढाउनु होला। जस्तै मैले यसलाई अलिकति बढाएर मैले चाहिँ अहिलेको लागि इक्जाम्पलको लागि मैले यसलाई चाहिँ 4.8 मैले राखेको छु। त्यस पछाडि तपाईँले चाहिँ मुनतिर गएर चाहिँ तपाईँले यो प्रम्प्टलाई पनि तपाईँले चेन्ज गर्न सक्नुहुनेछ। जस्तै अहिलेको लागि चाहिँ म यसलाई माउन्टेन भनेर दिनेछु। मैले दिइसकेको छु। त्यस पछाडि तपाईँले चाहिँ रनमा टच गर्नुहोला। र मास्तिर हाम्रो चाहिँ इरर भनेर दिएको छ, दिस एप्लिकेसन इज टु बिजी किप ट्राइङ भनेर भनिएको छ। तपाईँले चाहिँ यस्तो अवस्थामा चाहिँ फेरि तपाईँ मुनतिर गएर चाहिँ फेरि तपाईँले चाहिँ रनमा चाहिँ टच गर्नुहोला। फेरि हाम्रो चाहिँ यो एप्लिकेसन चाहिँ बिजी छ, फेरि ट्राई गर्नुहोला भनेर दिएको छ। यस्तो अवस्थामा चाहिँ तपाईँले फेरि ट्राई गरिरहनु होला। फेरि हामीले धेरै ट्राई गरिसकेपछि फेरि हाम्रो यो टाइम चाहिँ स्टार्ट भइरहेको छ, हामीले देख्न सक्छौँ। अब हामीले केही समयसम्म वेट गर्नुपर्ने हुन्छ, त्यस पछाडि यसको रिजल्ट आउनेछ। सो हामी केही समय वेट गर्नेछौँ। सो फाइनली हाम्रो इमेज चाहिँ बनेर आइसकेको छ। यसरी तपाईँले अझ मिलाएर चाहिँ तपाईँले फोटोलाई चाहिँ बनाउन सक्नुहुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि यो भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। यो भिडियोलाई विभिन्न सोसियल मिडियाहरूमा चाहिँ सेयर गरेर सपोर्ट गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाइ बाइ।